यर वाचिङ केन्द्रबिन्दु टिभी र म रहेको छु अदिति. आज मैले स्टुडियोमा एकजना यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जसले चाहिँ नेपाललाई इन्टरनेसनल स्टेजमा रिप्रेजेन्ट गरिसक्नु भएको छ. यदि त्यो स्टेजमा हुँदाखेरि यहाँहरूले उहाँको लागि चाहिँ भोट गर्नुभएको थियो भने यु माइट नो हिम. त्योभन्दा पनि यहाँहरूलाई अलिकति सजिलो बनाइदिउँ. जिटिभीबाट प्रसारण हुने डान्स रियालिटी सो डान्स इन्डिया डान्स सिजन 6 यहाँले हेर्नुभएको छ र नियमित फलो गर्नुहुन्छ भने मैले चाहिँ मेरो गेस्टको बारेमा धेरै केही भन्नै पर्दैन. आउनु स्वागत गरौँ उहाँलाई. मसँग हुनुहुन्छ सुजन मार्फा तामाङ. सुजनजी, स्वागत छ केन्द्रबिन्दु टिभीमा. धन्यवाद. सबै ठिकै छ. अहिले प्रोग्रामबाट आउनु भएको भनेर सुनेको थिएँ होइन. कस्तो प्रोग्राम थियो, के प्रोग्राम थियो, अलिकति भनिदिनुहोस् न. एउटा स्कुलको प्रोग्राम थियो. त्यसमा चाहिँ एज अ जजको रूपमा र गेस्टको रूपमा बोलाउनु भएको थियो. अनि भर्खर सकाएर आएको. ओके, नेपाल आउने बित्तिकै पर्फर्मेन्सहरू सुरु भइसक्यो होइन. केही छ? एकदमै अहिले बिजी नै भइरहेको छु एकदम. ओके, डिआइटी 6 अलिकति कुरा गरौँ सुरुमा होइन. कस्तो रह्यो यहाँको जर्नी डिआइटी 6? डिआइटी 6 जर्नी एकदमै मलाई चाहिँ एकदमै कठिन भयो. किनकि लाइक सुरुमा जाने बेला चाहिँ एकदम राम्रो भएको थियो. किनकि अडियन्सले सबैभन्दा मन पराउनु भएको थियो मेरो पर्फर्मेन्स. र हाइस्ट भ्युजमा थियो मेरो सबै कन्टेस्टेन्टको भन्दा. र मेगा अडिसनको नि सबैभन्दा राम्रो मेरो पर्फर्मेन्स भएको थियो. र एज अ जजहरूले चाहिँ मलाई एकदमै राम्रो कमेन्ट्सहरू दिनुभएको थियो ग्रान्ड मास्टरले. अनि लाइक मिनिमाले मलाई त्यही सबैमा भनिसकेको छु, फेरि भन्नु मन लाग्यो. मिनिमाले चाहिँ मलाई डान्सका डाइनामाइट भनेर राखिदिनु भएको थियो. र अमुदा सरले चाहिँ डान्सको किङ भनेर. र मर्जी सरले चाहिँ मलाई हिमालयनको कोहिनुर भन्नुभएको थियो मलाई. सो त्यति बेला चाहिँ एकदम खुसी थियो, म एकदमै खुसी लागिरहेको थियो. अब नेपालको नाम पनि जोडियो लाइक कोहिनुर भनेर. अनि त्यसपछि फेरि त्यसपछि ग्रान्ड प्रिमियर सो भयो हाम्रो. त्यसमा नि एकदम राम्रो, मैले फर्स्ट त्यो सिजनमा फर्स्ट टाइम मैले ग्रान्ड सल्युट पाएको थिएँ लाइक फर्स्ट सिजनै. त्यसपछि मेरो लाइक पर्फर्मेन्स हुँदै गयो. केही कारणले मेरो खुट्टा इन्जुरिज भयो, फ्र्याक्चर भयो. त्यसपछि धेरै समस्याहरू, जस्तै ब्याकको इन्जुरिज भयो. फेरि ब्याकको इन्जुरिजमा चाहिँ लाइक म 15 दिनसम्म बेडमै थिएँ. अब 2 हप्तामा कति 8 वटा 4 वटा पर्फर्मेन्स दिनुपर्ने. र त्यो चाहिँ मैले मुस्किल एकदम गाह्रो गाह्रो मानि दिइरहेको थिएँ. त्यो पनि राम्रो भयो पर्फर्मेन्स. अहिले चाहिँ कस्तो छ यहाँले यहाँको ब्याक इन्जुरी, लेग कस्तो छ अहिले? अहिले लेग चाहिँ सबै ठिकै छ. अहिले ब्याक इन्जुरी चाहिँ हल्का, ब्याक अहिले चाहिँ थोरै पेनिङमै छ. ओके, जस्तो यहाँको ग्रुप पनि छ होइन, त्यो ग्रुपको नाम चाहिँ, त्यो क्रुको नाम चाहिँ के थियो? हाम्रो क्रुको नाम चाहिँ अलाइट 20 हो. कसरी इस्टाब्लिस गर्नुभयो यो क्रुको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न. लाइक म पहिला बच्चैदेखि सुरेन राई सरसँग सिक्थेँ सानैदेखि. र म वाइल्ड रुपरसँग नि पर्फर्मेन्स गरिरहन्थेँ, सिकिरहन्थेँ. त्यसपछि म मेरो स्टडीको कारणले म जानु भ्याउँदिन्थेँ. र मैले सोचेँ कि म आफ्नै एउटा ग्रुप क्रिएट गर्छु. त्यसपछि मलाई सुरेन सरले नि एकदम हेल्प गर्नुभयो त्यो ग्रुप क्रिएट गर्नलाई. र आइडियाजहरू दिनुभयो, मैले त्यो आइडियाज फलो गरेँ. र मैले लाइक 2013 यो ग्रुप बनाएको थियो. र अहिले हामी लाइक 5 इयर्स भइसक्यो सँगै भएको हाम्रो ग्रुप. र हामीले चाहिँ यो ग्रुप बनाउनुको कारण चाहिँ के हो भने लाइक हाम्रो सबैको सोच चाहिँ एउटै थियो कि हामीले नेपाललाई रिप्रेजेन्ट गरेर आउनेछौँ वर्ल्डमा. त्यो चाहिँ दुई वर्ष अगाडि आयो नेपालमा त्यो कम्पिटिसन, वर्ल्ड हिपहप डान्स च्याम्पियनसिपको सेलेक्सन. र त्यसमा चाहिँ हाम्रो ग्रुपले 2016 र 2017 विनर हुन सफल भयो. र हामीले रिप्रेजेन्ट गर्नुपर्ने थियो नेपाल र युएसएमा, तर त्यो चाहिँ भिजाको कारणले क्यान्सल भयो र हामीले रिप्रेजेन्ट गर्न पाएन. ओके, यहाँको यो ग्रुपको जर्नी होइन, ग्रुप पछि डिआइजी 6 जर्नी चाहिँ कसरी तय गर्नुभयो? यहाँले डिआइजी 6 जान्छु, पर्फर्म गर्छु भनेर चाहिँ त्यतिखेरको सोच कसरी आयो यहाँमा चाहिँ? मलाई चाहिँ के सोच आयो भने म बच्चैदेखि डिआइडी हेरिरहन्थेँ. अनि डिआइडी सिजन 1 नै मन पर्थ्यो मलाई. अनि म डिआइडी लिटल च्याम्प पनि जान कोसिस गरेँ, तर म सानै थिएँ त्यति बेला, इन्डिया जान सकिनँ. किनकि डर लाग्थ्यो हराउँछ कि यस्तो यस्तो भनेर. र फ्यामिली पनि सबैजना बिजी नै हुनुहुन्थ्यो. त्यसपछि हामी क्रुसँगै म पर्फर्मेन्स गर्दै गएँ, क्रुलाई सिकाउँदै गएँ. त्यसपछि हामीले सबैले डिसाइड लियो कि सुजन यति राम्रो गर्छ, उसलाई इन्डियन रियालिटी सोमा पठाउनुपर्छ भन्ने कुरा भयो. त्यसपछि मैले पनि सोचेँ, म यति वर्ष भइसक्यो, 10 वर्ष भयो मैले स्ट्रगल गरेको, म यति वर्ष भइसक्यो, म किन अरू दर्शकको सामु आउनु सकिरहेको छैन. मैले त्यो सोचेँ. त्यसपछि मैले मेरो फ्यामिलीलाई भनेँ, म पनि एकताल इन्डियन रियालिटी सो ट्राई गर्छु, के हुन्छ हेरौँ भने.
अनि फ्यामिलीले धेरै सपोर्ट गर्नुभयो. तर त्यो एउटा चाहिँ दुःखको कुरा के थियो भने जब म फ्यामिलीसँग दसैँ मनाउनु पर्ने त्यो टिकाको अघिल्लो दिन म घरबाट निस्केर गएको थिएँ र त्यही दिन एउटा मेरो हामीसँगै पहिलादेखि डान्स गरिरहेको साथी एकजना हुनुहुन्थ्यो प्रवीण भन्ने, उहाँको नि त्यति बेला मृत्यु हुनुभयो. त्यसपछि चाहिँ म घरबाट निस्किने बेला पनि एकदम नरमाइलो लागिरहेको थियो मलाई र दसैँ पनि मनाउनु पाइरहेको थिएन. एक त साथी भन्नाले नि दाई जस्तै हो बित्नुभयो, त्यसपछि एकदम नरमाइलो फिल भइरहेको थियो. त्यही पनि म नेपाल छोडेर गएँ र त्यो दुःखलाई पनि सहेरै मैले पर्फर्मेन्स आफ्नो बेस्ट दिइरहेको थिएँ र त्यसपछि मेरो सेलेक्सन भयो. तर यो डिआइडी सिक्समा जानुको कारण चाहिँ एउटा मेरो माइन्डमा चाहिँ के चलिरहेको थियो भने यो चाहिँ मैले कोहीसँग पनि सेयर गरेको छैन. मेरो चाहिँ के थियो भने नेपाल हिपहप डान्स च्याम्पियनसिप जिते पनि हामी बाहिर युएस जानु पाएन, सायद केही प्रब्लम होला, सायद हामी फेमस थिएन होला. त्यही भएर एम्बेसीले नि हामीलाई त्यो अलिकति भरोसा गर्न डर हुनुभयो. त्यसैले म चाहन्थेँ कि म एउटा फेमस हुन्छु, अलिकति म सकेसम्म म आफ्नो ट्यालेन्टले भयो नि एकताल म आफ्नो फेम बनाउँछु र सबैलाई पहिचान दिलाउँछु कि म पनि एउटा राम्रो डान्सर हो. र त्यो भरोसा पनि म एम्बेसीलाई देखाउन चाहन्थेँ र त्यसपछि हामीलाई भिजा मिलोस् र हामीले नेपाललाई चिनाउन सकोस्, त्यही कारणले चाहिँ मैले DID6 छानेको. ओके, डिआइडी सिक्स एउटा नेपाल के युएसको वर्ल्ड हिपहप डान्स च्यालेन्जमा जाने एउटा वे बनेको थियो यहाँको लागि होइन? हजुर. ओके, त्यो अडिसनको मुभमेन्ट अलिकति सम्झिउँमा कस्तो थियो? अडिसनको त्यो ढुकढुकी हुन्छ नि त्यो टाइमको, जब अडिसन भन्दा नि अगाडि तिनवटा राउन्ड हुन्थ्यो ब्याकमै ब्याकग्राउन्डमै, त्यसमा चाहिँ धेरै इन्डियाको पुरै मुम्बईको भरिकै आउनु भएको थियो अडिसन दिन. म सबभन्दा लास्ट भन्नाले बिचतिर थिएँ, त्यही पनि बेलुका पर्फर्मेन्स आएको थिएँ र त्यसपछि म त्यो पछाडिको भन्नाले अगाडिको तिनवटा राउन्ड पनि म आरामले सेलेक्ट भएँ र सबै प्रोडक्सन टिम च्यानलवालाले एकदम मन पराउनु भएको थियो. र टिभी राउन्डमा जानुभन्दा अगाडि म यस्तो स्टेजमा छिरेँ, मलाई चाहिँ फुटबल राउन्ड जस्तै लाग्यो. एकछिन त एकदम ठुलो थियो त्यो स्टेज, म फर्स्ट टाइम इन्डियाको त्यो स्टेजमा जाँदा सुरुमा देख्ने बित्तिकै म कस्तो नर्भस फिल भयो. एकछिन त मेरो आँखामा आँसु आइरहेको थियो त्यति बेला, अनि म के गरूँ यत्रो स्टेज छ, यति अडियन्स छ, जजेस जहिले टिभीमा देखिरहेको जजेसहरू, कसरी पर्फर्मेन्स गरौँ, त्यस्तो भइरहेको थियो मलाई, त्यस्तो फिल भइरहेको थियो. अनि म जसरी पनि गर्छु भनेर मैले एकचोटि जानुभन्दा अगाडि फ्यामिलीलाई सम्झेँ, सबै मेरो क्रु मेम्बरलाई सम्झेँ र मलाई जति पनि हेल्प गर्नुभएको थियो जति पनि सरहरू हुनुहुन्थ्यो लाइक सुरेन सर, सबैलाई सम्झेँ मैले. अनि मैले भने कि मेरो जस्तो भए पनि मेरो पर्फर्मेन्स राम्रो होस् भनेर. र त्यसपछि मैले त्यो स्टेजमा गएँ, ढोकेँ र भित्र छिरेँ. त्यसपछि म सुरुमा जाने बित्तिकै नर्भस फिल भइरहेको थिएँ, एकदम नर्भस. जब गीत बजेँ त्यसपछि मैले सोचेँ कि म गीत बज्ने बित्तिकै गीतमा डुब्छु र कसैको म कसैलाई ध्यान दिँदिनँ. त्यसपछि मैले त्यसरी पर्फर्मेन्स गरेँ र एकदमै राम्रो पर्फर्मेन्स भयो. ओके, जस्तो यहाँको त्यो मुमेन्ट अहिले हामीले इमेजिन गर्दाखेरि पनि गुज बम्स आइरहेछ होइन, त्यसपछिको मुमेन्टहरू चाहिँ सम्झिनु पर्छ. जस्तो यहाँले अडिसनबाट मेगा अडिसन जानुभयो होइन, कति मेहनत गर्नुपर्दो रहेछ, त त्यो एउटा होप जुन रहन्छ नि त होइन अडिसन पछिको, त्यतिखेरको यहाँको मेहनत चाहिँ कतिको गर्नुपर्थ्यो, कतिको मेहनत गर्नुभयो? मेगा अडिसनको लागि चाहिँ एकदमै गाह्रो थियो. सबभन्दा गाह्रो भने अडिसन पछिको राउन्ड, अडिसन पछि पनि एउटा राउन्ड हुन्थ्यो, त्यो चाहिँ देखाउँदैन थियो टिभीमा लाइक कोरियोग्राफी राउन्ड. त्यो कोरियोग्राफी राउन्डमा चाहिँ एकैचोटि 100 नचाइदिने, 100 कोरियोग्राफी सिकाउने, तर त्यसमा उनीहरूको आँखामा जो पऱ्यो राम्रो डान्सर त्यही चाहिँ सिलेक्ट हुने, 18 मात्र. त्यसपछि एकदम गाह्रो थियो त्यसमा सिलेक्सन हुन र च्यानलवालाले मलाई पहिल्यैदेखि नै वाच गरिरहनु भएको थियो, एकदमै मन पराउनु भएको थियो. त्यसपछि म सिलेक्ट भएँ. त्यसरी मेगा अडिसनको लागि टाइमै थिएन, त्यसको भोलिपल्ट मेगा अडिसन थियो. डान्स मैले के प्रिपेरेसन गर्ने, ल यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन. फर्स्ट टाइम गएको थिएँ, ला के पो गर्ने हो अब स्टेजमा गएर, मेगा अडिसन भोलि के गर्ने भने त्यो सोच्न थालेँ. अनि पहिला मैले यतै एउटा हिन्दी गीतमा गरेको थिएँ, यसलाई अब दिमागमा सेट गर्छु, एकताल प्र्याक्टिस गर्छु अनि त्यसपछि गर्छु भनेर मैले त्यो सेट गरेँ, फेरि प्र्याक्टिस गरेँ अनि त्यसपछि मैले देखाएँ. तर सबै जजले मलाई एकदमै मन पराउनु भयो. त्यसपछि आएको मेरो नाम डान्सका डाइनामाइट भनेर. ओके, यहाँलाई चाहिँ होइन, यहाँ त अब मिनिम्यामको टिममा हुनुहुन्थ्यो, यहाँलाई पर्सनली चाहिँ कसको टिममा चाहिँ जान मन थियो भनौँ न? खासमा म अगाडि त मलाई मिनिमाको टिमको बारेमा केही पनि थाहा थिएन, फर्स्ट टाइम आउनुभएको थियो उहाँ रियालिटी सोमा. हो, मलाई म चाहन्थेँ कि मुदासरको टिममा जाउँ, मलाई चाहिँ त्यो इच्छा थियो. तर पछि जब मिनिमाको टिममा गएँ म, त्यसपछि मैले सोचेँ कि म गुड, मलाई यस्तो फिल भयो कि म एउटा राम्रो टिममा आइपुगेँ एकदमै.
त्यस्तो फिल भयो. ओके, कस्तो इन्भाइरोमेन्ट थियो त्यो इन्भाइरोमेन्ट चाहिँ होइन, यहाँबाट हामीले हेर्दाखेरि चाहिँ अब यहाँहरूको हामीले चाहिँ डान्स देख्छौँ, कमेन्ट्स देख्छौँ, र त्यस पछाडिको आई गेस त्यो वर्ल्ड नै डिफ्रेन्ट हुन्छ नि त होइन. त्यो इन्भाइरोमेन्ट कस्तो थियो? त्यो इन्भाइरोमेन्ट एकदम त्यो सम्झियो भने आँसु मात्र आउँछ किनकि राम्ररी सुत्न पाउँदैन थियो. एक त दुई घन्टा कहिले कहिले लुकी लुकी सुत्नु पर्थ्यो. म रिहर्सल गरेँ अनि त्यसपछि सुत्न गएँ. ल रियालिटीको लागि तयार, भिडियो बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ भनेर बोलाइहाल्ने, सुत्न नि नपाउने, रेस्ट गर्न नि नपाउने. अनि एक त जति पनि इन्जुरी भइरहेछ नि त्यही पनि प्र्याक्टिस गराउनुहुन्थ्यो. एकदम प्र्याक्टिस चाहिँ एकदम हार्ड हुन्थ्यो. अनि कहिले त म एक्लै रुन्थेँ किन चाहिँ यो सोमा आएछ. अनि फेरि म रुको बेला म आफैलाई सोच्थेँ क्या, तर मैले जे गर्नु छ राम्रै गरिरहेछ, तर यो ठाउँबाट म बाहिर निस्केपछि त्यो संसार चाहिँ कस्तो हुन्छ होला भनेर सोचिरहेको थिएँ म. त्यो प्र्याक्टिसको मेहनत हामीले यहाँलाई टप सिक्समा देख्यौँ होइन. अब जस्तो त्यो हामीले त्यो मुभमेन्ट त छँदैछ होइन, यहाँले अब अघि भन्नुभयो नि त्यहाँबाट निस्केपछिको चाहिँ कस्तो हुन्छ भनेर हेर्न मन थियो भनेर, अब कस्तो भइरहेछ त्यो त्यहाँबाट निस्केपछिको यो वर्ल्ड चाहिँ कस्तो लागिरहेछ? मलाई थाहा थिएन. जब म हामी जहिले एउटै लाइक एउटै रुममा बस्थेँ, रुमबाट रिहर्सल हल, रिहर्सलबाट रुम, रुमबाट डाइरेक्ट सुटिङ स्पट, त्यसरी जान्थेँ, कहिले बाहिरको नै देख्नु पाएको थिएन. जब म त्यो डिआइडीबाट बाहिर निस्किएपछि म लाइक रोडमा हिँडिरहेको थिएँ डिआइडीको, मैले सोचेँ कि म एकताल के चाहिँ रहेछ, मैले के चाहिँ पाएँ यत्रो गरेर, के चाहिँ पाएँ भने त्यो देख्न मन थियो. म एकचोटि बाटोमा हिँडिरहेको थिएँ, मलाई थाहा थिएन त्यस्तो हुन्छ भनेर. म गएँ, मलाई एउटा सुरुमा चाहिँ यस्तो हुन्छ नि, एकदमै बुढी आमाले मलाई पहिलासरी देख्नुभयो, बोलाउनु भयो, अनि म गएँ अनि भने एकदमै राम्रो गर्नुभएको थियो भन्नुभयो क्या हिन्दीमा. अनि मैले के भन्नुहुन्छ, एकदमै राम्रो भन्नुभयो क्या, अनि के कुरा गर्नु भइरहेछ भने मैले सोधेपछि, तपाईँलाई मैले टिभीमा देखाएको थिएँ, टिभीमा एकदम राम्रो गर्नुभएको थियो, मैले हामीले भोटिङ पनि गरेँ भन्दै हुन्थेँ. अनि त्यसपछि म एकचोटि फेरि त्यहाँ इन्डियाको इन्फिनिटी मल गएँ, त्यहाँ चाहिँ एकदम भिड भयो फोटोज खिच्नको लागि. अनि जब म फेरि नेपाल आएँ, नेपालमा चाहिँ सबभन्दा धेरै क्रेज होला सायद, धेरै जस्तो गर्ल्सहरू चाहिँ धेरै फ्यान्स भयो मेरो, र मलाई जति पनि गर्ल्सहरूले देखिरहेको थियो नि उनीहरू लाइक कामिरहेको थियो क्या साँच्ची. अब उनीहरूले भन्थ्यो कि लाइक बोल्दाखेरि नि यस्तो फिल भइरहेको थियो. त्यति बेला चाहिँ म सक भएँ कि मैले पनि यति धेरै नाम कमाएछ जस्तो लाग्यो एकछिन चाहिँ. हाम्रो अडियन्सलाई पनि भन्दै होइन, अघि अफ एयरमा पनि सुजनजीको लागि कलहरू आइरहेको थियो के भन्नुहुन्छ फ्यानहरूले चाहिँ स्पेसली होइन यहाँलाई देखेर जुन अकमकिन हुन्छ त्यस पछाडि के भन्नुहुन्छ? मलाई चाहिँ कस्तो लाग्छ नि लाइक फ्यान्सहरू अगाडि आउँदा चाहिँ मलाई चाहिँ उनीहरूले बोल्यो भने मलाई पनि बोल्न मन लागिरहन्छ, मलाई पनि फ्यान्सहरूसँग उनीहरूको मनमा के छ त्यो बुझ्न मन लागिरहन्छ. तर मलाई चाहिँ कस्तो लाग्छ भने आफै गएर बोल्दा चाहिँ अलिकति मलाई नि अलिकति अप्ठ्यारो लागिरहन्थ्यो, र उनीहरूले पनि लाइक कहिले उनीहरूको मनमा हुन्छ कि म पनि फोटो खिचौँ यस्तो हुँदो रहेछ, सपोज उनीहरूलाई पनि त्यो भन्न पनि अप्ठ्यारो हुने, र मलाई पनि गएर ल फोटो खिच न त भनेर अप्ठ्यारो हुने, किनकि अब म उनीहरूको माइन्डमा डिफ्रेन्ट कुरै चल्न सक्छ भनेर म चुप्लाएर बस्थेँ. जब उनीहरू हजुर म एकदम कन्ट्रोल, अब कस्तो फेरि आफै गरेर ल फोटो खिचौँ भनेर आयो भने फेरि अलिकति घमण्ड भनेर सोच्ला भनेर म एकदम कन्ट्रोल गरेर बस्थेँ. ओके गर्ल्स, तपाईँहरू जति उहाँलाई देखेर नर्भस हुनुहुन्छ होइन, नहुनुहोस् किनभने उहाँ चाहिँ तपाईँहरूलाई नै देखेर एकदम नर्भस हुनुहुँदो रहेछ होइन. उहाँको एक्सप्रेसन यहाँले हेर्न सक्नुहुन्छ यदि यो इन्टरभ्यू हेरिराख्नु भएको छ भने, र नेक्स्ट टाइम त्यसपछि सुजनलाई यहाँहरूले भेट्नु भयो भने यहाँले गएर आफै गएर सुजन क्यारे अब फोटो भन्न सक्नुहुन्छ होइन. सुजनको मनबाट आइरहेको हुन्छ तर उहाँले बोल्न सक्नुहुन्न हो हजुर. ओके फेरि डिआइडी सिक्समै फर्क्यौँ होइन. अब यो जुन यहाँ मिनिमाको टिममा जानुभयो, यहाँको यति धेरै मेहनत टप सिक्ससम्म आउनुभयो होइन, त्यो पिरियड अरू जजेसहरूले जस्तै ग्रान्ड मास्टरले चाहिँ के भन्नुहुन्थ्यो यहाँ स्पेसियली? स्पेसियली ग्रान्ड मास्टरले चाहिँ मलाई एकदम राम्रो भन्नुहुन्थ्यो, कहिलेकाहीँ मसँग टिभीमा पनि कहिलेकाहीँ नेपालीमै बोल्नुहुन्थ्यो प्रायः जस्तो, तर त्यो काटिन्थ्यो प्रायः जस्तो. ग्रान्ड मास्टरले नि नेपालीमा बोल्नुहुन्थ्यो, मिनिमाले नि नेपालीमै बोल्नुहुन्थ्यो, तर त्यो टिभीमा काटिन्थ्यो. तर ग्रान्ड मास्टरले चाहिँ एकदम राम्रो भन्नुहुन्थ्यो मलाई जहिले पनि, र मलाई साइडमा बोलाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो त्यो एकदम राम्रो पर्फर्मर हो र एकदम राम्रो गरिरहेछ, तर त्यसलाई कहिले पनि आफू आफ्नो टाउकोभन्दा माथि नलिएर आउनु भनेर
सम्झाउनुहुन्थ्यो सुजनसँग डिआइजी सिक्स र अरू सुजनको बारेमा पनि हामी कुराकानी गर्नेछौँ. तर त्योभन्दा अगाडि मसँग एउटा गेम रहेको छ, रिडल्स रहेको छ मसँग. म क्वेसन गर्छु, यदि मिलाउनु भएन भने. सुजनको डान्स त यहाँ सबैले देख्नु नै भएको छ होइन. सुजनले चाहिँ यदि मिलाउनु भएन भने एज अ पनिसमेन्ट गीत गाउनुपर्ने हुन्छ र प्लस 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 हामी चाहिँ सुजनको डान्स पनि हेर्नेछौँ, तर त्यो चाहिँ लास्टमा. अब चाहिँ क्वेसन्सतर्फ लागौँ. इफ देयर आर थ्री कप्स अफ सुगर एन्ड यु टेक वान अवे, हाउ मेनी डु यु हेभ? वान. राइट एन्सर. ओके, अर्को है त. फिड मी एन्ड आई लिभ, गिभ मी ड्रिङ्क एन्ड आई डाई, वाट एम आई? यहाँले होइन आई गेस त्यो डिआइडी सिक्सको यो डान्स पर्फर्मेन्सभरि योवाला कमेन्ट चाहिँ एकदम धेरै पाउनुभएको छ जस्तो लाग्छ मलाई होइन. त्यो कमेन्टहरूमै एन्सर लुकेको छ. खै पास हो यो त, पास. पहिले गीत गाउनुपर्छ अनि म एन्सर भन्छु. ओके, गर्ल्स पिरियड सुजनले यहाँहरूको लागि गीत गाउँदै हुनुहुन्छ हो. ठिकै छ, गाउनु पर्ला अब. अरे कान्छुनी हुन्छ अगाडि चाहिँ गाउनुभन्दा अगाडि. अस्ति भर्खर भ्यालेन्टाइन पनि गएको छ होइन. सुजन सिङ्गल कि मिङ्गल के हो त्यसमै जोड दिउँ न. सिङ्गल. ओके, भनेपछि अभियसली फ्यान्सहरूको लागि एउटा राम्रो गीत, रोमान्टिक गीत. सिङ्गल हुनुहुन्छ सुजन. गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, लामो कालो परेली के छ त्यसो आउँदैन. ओके, अलराइट. त्यो पनि इट वाज नाइस होइन. सुजनको स्वर आई गेस कति डान्समा त सबजना फ्यान हुनुहुन्थ्यो हुनुहुन्थ्यो, अब गीतले कतिजना फ्यान हुनुहुने हो. फ्यान हटला चाहिँ जस्तो लागिरहेको छ. त्यस्तो नहोस्, आई होप. के आन्सर चाहिँ फायर हो. फायर, चिक्चिक बुम फायर. मैले त्यही हिन्ट्स पनि राखेको थिएँ नि त होइन. ओके, द लास्ट वान है. वाट स्टार्ट्स विथ अ टी एन्ड्स विथ अ टी एन्ड हेज टी इन इट, इट्स अ काइन्ड अफ अ ड्रिङ्क होइन. ड्रिङ्क राख्ने भाँडा त एन्सरै भनिदिएँ. त्यही हो एन्सर हो. तपाईँलाई हिन्ट्स दिएको मैले. पास पास. ओके, गीत जाओस् एउटा फेरि. तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी आज हो गई मैं तेरी दीवानी, दीवानी तेरी दीवानी, दीवानी. क्लास फॉर हिम. इसका आंसर से टी पॉट हो. इट वाज वेरी सिंपल. टी पॉट स्टार्ट्स विद टी एंड विद टी एंड हैज टी इन इट. अब फेरि अलिकति यहाँकै लाइफतर्फ जाउँ. अब के गर्ने सोच्नु भएको छ? त्यो त सोच्नु त सोचिरहेको छु. लाइक अब मलाई कतिजना अडियन्सले फ्यान्सहरूले भन्नुभएको छ कि लाइक अझै हामी तपाईँको पर्फर्मेन्स देख्न चाहन्छौँ, लाइक अझै राम्रो राम्रो पर्फर्मेन्सहरू हेर्न चाहन्छौँ, किनकि हामीलाई तपाईँको अझै राम्रो राम्रो हुन्छ नि, अझै डान्स हेरेर पुगेको छैन, अझै हेर्नु मन छ भन्नु भइरहेछ. र मलाई पनि त्यस्तै लाग्छ कि अझै मैले कन्टिन्युटी दिनुपर्छ र अझै अडियन्सको मन जित्न सक्छु. र मैले चाहिँ सोचेको छु, अब भयो भने अर्को रियालिटी सो ट्राई गरौँ कि, यदि भइहाल्यो भने ट्राई गर्नेछु, नभए चाहिँ लाइक आफ्नै युट्युब च्यानलबाट मेरो भिडियोजहरू पोस्ट गर्नेछु. त्यसपछि त वर्ल्ड हिप हप डान्स च्यालेन्ज त छँदै नै छ होइन. त्यो त ठुलै सपना हो. त्यो त अल्टिमेट ड्रिम भइहाल्यो, यहाँको अल्टिमेट डान्सरको अल्टिमेट ड्रिम. हजुर होइन. जस्तो यहाँको टिमले, यहाँको क्रुले चाहिँ के भन्नुहुन्थ्यो यहाँ त्यहाँ पर्फर्म गरिरहेको टाइममा होइन? यहाँ उहाँ त यहाँबाट अभियसली सपोर्ट त गरिराख्नु भएको नै थियो होला होइन. आउनु त धेरैचोटि आउँथ्यो, लाइक मेरो पर्फर्मेन्स जस्तो नेपालमा हुन्थ्यो, जस्तो ग्रुपलाई सिकाउँदा, जस्तो मैले यता सोतिर गर्दाखेरि हुन्थ्यो. त्यो लेभलको चाहिँ अलिकति इन्डियामा देखाउनु पाइएन, मैले सकिएन, किनकि त्यहाँ धेरै रिजन्सहरू थियो पछाडिको, त्यो भन्न सकिँदैन अलिकति. धेरै रिजन्सहरू थियो र जहिले फ्यामिलीबाट र क्रु मेम्बर्सबाट त्यही एउटा आउँथ्यो कि जस्तो नेपालमा पर्फर्मेन्स हुन्थ्यो त्यस्तो देखिएन. त मलाई एकदम दुःख लाग्थ्यो, जस्तो मेरो खुबी थियो त्यो देखाउनु पाएन. त्यही पनि देखाउनु त्यति
जे खुई हुँदा पनि त्यो देखाउन नपाउँदा त यति धेरै फ्यान्स बनेको छ, झन् आफ्नो अझै त्यो भएको सबै चिज देखाउन पायो नि अझै धेरै बढ्छ भन्ने आशा छ मलाई। ओके, एउटा लिमिटमा बाँधिएर चाहिँ यहाँले पर्फर्मेन्सहरू दिनु पर्थ्यो होइन? हजुर। ओके, यो जर्नीमा चाहिँ अब यहाँको टप सिक्समा एन्ट्री हुँदाखेरिको कुरा गरौँ, एलिमिनेसन राउन्डको कुरा गरौँ होइन, त्यो मुमेन्ट कस्तो थियो? अहिले सम्झिँदा पनि इभन मलाई याद छ होइन, इभन मैले पनि कति धेरै भोट गराएको थिएँ। थ्याङ्क यू। त्यो मुमेन्ट सम्झौँ न, हामीलाई त अभियसली दुःख लागेकै नै थियो होइन, यहाँलाई चाहिँ त्यही ठाउँमा बसेर यहाँले फिल चाहिँ कस्तो फिल गर्नुभएको थियो त्यतिखेर? त्यति बेला फिल त के भन्नु, सुरुमा मलाई अलिकति त्यति बेला टप सिक्स भन्दा नि सुरुको त्यो टप टेनमा नपर्दा लाइक भन्नाले टप सिक्स सुरुमै छानेको थियो, टप टेन भन्दा पनि टप सिक्स छानेर त्यसलाई अलि चारजनालाई चाहिँ अर्को चारजनासँग च्यालेन्जरसँग ब्याटल पर्ने थियो। त्यति बेला टप सिक्समा नपर्दा चाहिँ धेरै खिन्न लागेको थियो र फेरि म टप टेनमा आएँ। त्यति बेला मैले चाहिँ आफ्नो बेस्ट नै दिन्छु भनेर गरेको थिएँ, एकदम मन पराउनु भयो। र त्यसपछि टप सिक्समा एलिमिनेट हुँदा चाहिँ एकदम त्यति धेरै दुःख पनि लागेन भन्नुपर्दा चाहिँ, फ्याक्ट भन्नुपर्दा चाहिँ मलाई त्यति धेरै दुःख लागेन किनकि यहाँसम्म आयो मलाई खुसी लागिरहेको थियो त्यति बेला। र स्टेजमा नि लाइक सबैले सोच्नु भएको थियो होला लाइक सुजन अब कति रुने होला, जहिले पर्फर्मेन्समा रुइरहन्थ्यो अब झन् निस्केपछि कस्तो हालत दिने होला। त्यति बेला म एकदम खुसी नै थिएँ किनकि लाइक धेरै अफर्सहरू नै आइरहेको थियो। यतिखेर म ग्रान्ड फिनालीमा पुगेको भए पनि म अरू टिभीमा आउनु पाउँदिनथेँ, अरू अडियन्सको सामु आउनु पाउँदिन थिएँ किनकि हाम्रो 3 इयर्सको कन्ट्र्याक्ट हुन्थ्यो, त्यसैले त्यसमा आउनु पाउँदैन। त्यसैले मलाई खुसी लाग्यो कि म फेरि अडियन्सको सामु आउनु पाउँछु कि जस्तो लाग्छ। ओके, यहाँको मामु पनि जानुभएको थियो होइन? हजुर। त्यो मुमेन्ट अलिकति सेयर गरिदिनु। त्यति बेला कस्तो भयो भने मेरो त्यति बेला मुमेन्ट चाहिँ के थियो भने मलाई थाहा थिएन मम्मी आउनु भएको छ भनेर। मेरो त्यति बेला फायर एक्ट थियो, त्यो फायर एक्ट एकदम बिग्रियो लाइक स्टेजमा झऱ्यो, त्यति बेला चाहिँ एकदम डेन्जर भएको थियो। त्यति बेला चाहिँ मम्मीलाई लिएर आउने भन्ने कुरा भएको थियो स्टेजमा, त्यति बेला लिएर आउनु भएन किनकि त्यो सबै भयो कुरा, त्यति बेला मम्मीलाई स्टेजमा लिएर आउनु भएन। त्यति बेला चाहिँ मिनिमाले बोलाउनु भएको थियो रहेछ मम्मीलाई, त्यसपछि त्यति बेला स्टेजमा बोलाउनु भएन। म त्यसपछि म निराशै थियो किनकि मेरो जस्तो पर्फर्मेन्स हुनु पनि त्यस्तो भएन, फायर झऱ्यो त्यस त्यो कारणले। र म बाहिर गएँ, बाहिर गएपछि मिनिमा एकदम हाँस्दै हुनुहुन्थ्यो, केही टेन्सन केही पनि लिने होइन, यो एउटा अब एउटा पर्फर्मेन्स हावा भएर केही पनि हुँदैन भन्नुभयो। त्यसपछि मलाई मिनिमाको रुममा लानुभयो, त्यति बेला थाहा थिएन मम्मी भित्र हुनुहुन्छ भनेर, मम्मी भित्र हुनुहुन्थ्यो है, मैले देखाएँ नि थिएँ नि त्यति बेला चेपमा बस्नु भएर रहेछ, देखाइदिएन म भित्र गएँ अनि मलाई कुरा गर्दै हुन्थ्यो, अनि कुरा गरिरहेको थियो, मैले देखाइदिएन मेरो पछाडि हुनुहुँदो रहेछ है, अनि मिनिमाले हेर त भनेर भन्नुभयो पछाडि, म पछाडि हेरेँ मम्मी देख, म यति त्यति बेला सबैभन्दा धेरै रुको होला, आधी घन्टा रुएँ म त्यति बेला, अनि मलाई थाहा थिएन तर उहाँले रेकर्ड गरेको भिडियो चाहिँ आधी घन्टा थियो। त्यसपछि फेरि स्टेजमा आउनुभयो अर्को हप्ता, अर्को हप्तामा स्टेजमा आउनुभयो, स्टेजमा आउँदा चाहिँ सबै नेपालीले भन्थ्यो कि नेपाली बोलेन सुजनले, नेपालीलाई बिर्स्यो, अब त हिन्दी मात्र बोल्न थाल्यो भनेर भन्नुभयो, तर जहिले पनि म नेपालीमा बोल्थेँ आफ्नो नेपाललाई चिनाउनलाई। र मैले त्यसको लागि मैले ग्रान्ड प्रिमियरमा आफ्नै देशको कस्ट्युम पनि लगाएर गरेको थिएँ, दौरा सुरुवाल लगाएर पनि गरेको थिएँ। र त्यति बेला चाहिँ तर त्योभन्दा चाहिँ वर्ल्ड नेपालबाट त्यो म्यासेजहरू आउँदा चाहिँ धेरै दुःख लाग्थ्यो मलाई, अनि म जहिले पनि नेपालीमा बोलिरहन्थेँ तर काटिदिन्थ्यो। र मम्मी आउनुभयो, मम्मी आएर चाहिँ सबै जब आफ्नै हिन्दीमा नदिनु भएर सबै नेपालीमा दिनुभयो र धेरै खुसी हुनुभएको थियो सबै नेपालीहरू, र मम्मीलाई धेरै माया गर्नुभयो सबै नेपालीहरूले, र सायद म भन्दा नि धेरै फेमस हुनुभयो होला। सुजनजीलाई चाहिँ होइन स्पेसली अब चाहिँ कुन कुन रियालिटी सोजहरूबाट चाहिँ अफर आएको छ, हामीले चाहिँ कहाँ कहाँ देख्न पाउँछौँ यहाँलाई चाहिँ? त्यो त अब भन्नु मिल्दैन होला सायद, अफर चाहिँ आउनु चाहिँ आएको छ, हेरौँ अब के हुन्छ, यदि देखिहाल्यो भने नि अब नेक्स्ट टाइम फेरि इन्टरभ्यूमा होला अनि फेरि भनौँला। ओके, म त्यो डेको अब एकदमै वेट गर्नेवाला छु होइन, कहिले आउनुहुन्छ सुजनजी र म त्यो अब चाहिँ स्पेसियली त्यो रियालिटी सो जितेर चाहिँ कहिले आउनुहुन्छ भनेर म चाहिँ वेट गर्नेछु, त्यो दिन चाँडै आउँछ चाँडै नै होप सो। अब चाहिँ यहाँको पर्फर्मेन्सको लागि, यहाँको लेभलको पर्फर्मेन्सको लागि चाहिँ कुनै पनि लिमिट नहोस् भनेर हामीले प्रे गर्ने ठाउँ हामी छँदैछौँ, हामीले सपोर्ट गर्ने, हामी यहाँको साथमा छँदैनछौँ, हामी अन्ततर्फ पनि आइसकेका छौँ। सुजनजीको बारेमा, DID6को बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ, लास्टमा होइन सुजनजी यहाँको फ्यानहरूलाई होइन यहाँको सपोर्टर्सहरूलाई
केही मेसेज दिन चाहनुहुन्छ? सर्वप्रथम म सबै मेरो फ्यान्स र सपोर्टर्स र वेल विसर्सहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले यति धेरै माया र सपोर्ट दिनुभयो मलाई, र यसरी नै तपाईँहरूले पछिसम्म पनि मलाई यसरी नै माया र सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। र यदि म कुनै रियालिटी सोमा गएर यही लेभलसम्म आउन सफल भयो भने तपाईँहरूको धेरै नै माया र सपोर्टको जरुरत हुनेछ मलाई, त्यसैले मलाई यसरी नै माया र सपोर्ट गरिराख्नु र तपाईँहरूको मनमा पनि म बसिराख्नेछु। धन्यवाद। ओके, अघि मैले भनेको थिएँ मैले सुजनजीलाई डान्स गराउँछु भनेर भनेको थिएँ, म यतिकै त यहाँलाई जान दिनेवाला छैन होइन, तर डान्स गर्नुभन्दा अगाडि सुजनजी थ्याङ्क यू सो मच, यहाँसम्म आइदिनु भयो, यहाँको एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू, धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू भन्न चाहन्छु केन्द्रबिन्दु टिभीलाई पनि, मलाई तपाईँहरूको अगाडि फेरि एउटा बोल्ने मौका दिनुभयो र तपाईँहरूसँग एउटा जुड्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। ओके, अब चाहिँ सुजनजीको डान्स हेरौँ, त्यसपछि यहाँलाई पनि, यहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच। कस्तो लाग्यो प्रोग्राम यहाँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, र साथसाथै सुजनजीको फ्यानहरूले हेरिराख्नु भएको छ भने म लास्टमा पनि भन्न चाहन्छु, हि इज सिङ्गल, स्टिल सिङ्गल हुनुहुन्छ यहाँ, उहाँ एकदमै सिङ्गल हुनुहुन्छ, यहाँहरूलाई फोटो खिचाउन मन लाग्यो भने सुजनजीलाई कहीँ पनि देख्नुभयो भने गएर प्लिज फोटो खिच्छु भनेर भन्न सक्नुहुन्छ यहाँहरूले। So thank you so much and keep watching Kilometer TV.